नमस्ते। अहिले भर्खरै पछिल्लो पटक द इकोनोमिस्ट भन्ने एउटा पत्रिका म्यागजिनले एउटा अनुसन्धान सर्वेक्षण बाहिर ल्याएको छ र त्यसले के भन्छ भने अमेरिका विभाजनको गहिरो चाहिँ तपाईको दुष्चक्रमा फसिसकेको छ अथवा अमेरिका अब सिङ्गो अमेरिका रहन चाहिँ धेरै मुस्किल छ र उसले धेरै कारणहरू केलाएको छ। अमेरिका के कारणले भित्र समाप्त हुँदैछ भन्ने कुरा र त्यसको असर अमेरिकामा कसरी देखिँदैछ भन्ने धेरै कुराहरू त्यसले उठाएको छ। अब यो बहस अहिले होइन, अलि पहिलेदेखि उठेको छ हैन, केही वर्ष अगाडिदेखि उठेको छ। त्यहाँका धेरै प्रकारका जस्तो बीचमा उथलपुथल हुन्छ, कहिले गोरा र कालाको नाममा, कहिले हिस्पानिक र चाहिँ एङ्ग्लो सेक्सनका नाममा, कहिले एसियन मूलका र चाहिँ गोराहरूको नाममा यस्तो बहस पहिलेदेखि हुँदै आएको हो। तर यो पछिल्लो कालमा अरू नयाँ धेरै चिजहरूले गाँच्दै गए र धेरै मान्छेहरूको आकलन, विश्लेषकहरूको आकलन र अमेरिकाभित्रको जनमत हेर्ने हो भने, सर्वेक्षण पटक पटक हुने गरेका सर्वेक्षणको जनमत हेर्ने हो भने अमेरिका अब सिङ्गो देशको रूपमा रहने सम्भावना अन्त्य भइसकेको छ। अमेरिका अब चाहिँ टुक्रिन्छ अथवा चाहिँ अमेरिका खण्डित हुन्छ भन्ने निष्कर्ष सबैको छ। म यसलाई अलिकति अहिलेसम्म आएका जो सामग्री छन् नि, ती सामग्री भन्न खोजेको मैले विशेष गरेर अमेरिकनहरूबाटै भइरहेका सर्वेक्षणहरू, उनीहरूले के दाबी गरिरहेका छन्। अब जस्तो अमेरिका एउटा अमेरिकाको रूपमा रहन अब सम्भव छैन भन्ने कुराको निष्कर्ष के आधारमा निकालिरहेका छन्। मैले यस्ता केही चिजहरूको अलिकति विवरण राखेर यो जो संसारको एउटा चाहिँ जो ट्रेन्ड छ नि, यो अगाडि बढ्ने जो ट्रेन्ड छ होइन, जस्तो युक्रेनको रूपमा हामीले हेरिरहेका छौँ, ताइवानको रूपमा हामीले हेरिरहेका छौँ, पश्चिम युरोपभित्र हामीले देखिरहेका छौँ उथलपुथलहरू, जस्तो अमेरिकामा पनि यो चर्चा भइरहेका छन्। म यिनी केही कारणहरू हेरिकन अमेरिका साँच्चीकै अब चाहिँ यो तस्बिरबाट चाहिँ लोप हुने हो वा यो बहस चाहिँ तपाईँको एउटा अनुमान मात्रै हो, अलिकति बुझ्न सजिलो होस् भनेर मैले केही कुराहरू कोट्याउँछु, ताकि किन अमेरिका भनेको एउटा विश्वको महाशक्ति, सबैको आँखा, संसारको सबैभन्दा समृद्धशाली, सबैभन्दा सुखी भन्ने गरिएको, नबुझ्ने मान्छेहरूको निम्ति सबैभन्दा सुखी, सबैभन्दा धनी मानिसहरू भएको देश भनिएको देशमा सबै चिज पुगिसरी आएको देश के कारणले टुक्रा टुक्रा हुने दिशातिर गयो त हैन। सामान्य मान्छेले सुन्दा यो अनौठो लाग्छ। अभाव भन्ने केही छैन, हामीलाई सुनाएको कथाअनुसार त्यहाँ अभाव भन्ने केही छैन, त्यहाँ दुखी भन्ने मान्छे छैन हैन। सबै धनी छ, सबै सम्पन्न छ, सबैलाई पुगेको छ, सबै उत्पादन हुन्छ। यदि त्यस्तो देश हो, केही पनि समस्या छैन, भौतिक रूपले सबै परिपूर्ण छ भने अमेरिका अब विभाजित हुँदैछ भन्ने बहस कहाँबाट आइरहेको छ, के कारणले आइरहेको छ, यो विषयमा अलिकति केही जानकारी होस् भन्ने हिसाबले मैले केही कुराहरू चाहिँ तपाईँको कोट्याउन चाहन्छु। अब पहिलो एउटा अहिले पछिल्लो कालमा विकास भएको सबभन्दा ठुलो ध्रुवीकरण होइन, ध्रुवीकरण कहाँसम्म पुग्यो भने यो ध्रुवीकरणले अमेरिकामा सशस्त्र युद्धको माग भइरहेको छ अहिले होइन। त्यो पनि जो सत्तामा छन् तिनै पार्टीहरू भित्रैबाट, बाहिरबाट होइन, बाहिरका कुनै समूह होइन कि अहिले रिपब्लिकनहरूबाट जो ट्रम्पको वरिपरि छन् उनीहरूको ठुलो सङ्ख्या र रिपब्लिकनहरूभित्रको 80% जनमत र एउटा जनमत डेमोक्रेटहरूभित्रै पनि अमेरिकामा अब सशस्त्र युद्धको आवश्यकता भइसक्यो, हामीले हतियार उठाउनुपर्छ नत्र अमेरिकाको समस्या समाधान हुन्न भन्ने चाहिँ मत बढ्दै गएको छ। त्यो सर्वेक्षणले देखाइरहेको छ। अब यसको कारण के, उनीहरू चाहिँ तपाईँको सशस्त्र युद्धको जस्तो अमेरिकाभित्रका जे समस्या उनी भन्छन् नि, जे बुझेका छन् त्यसको समाधानको निम्ति उनीहरूले सशस्त्र युद्धकै आवश्यकता किन देखिरहेका छन्, यसका पछाडि गहिरो मूल्यको लडाइँ छ हैन, गहिरो मूल्यको लडाइँ छ। त्यो मूल्य भनेको के हो भन्छ भने, यद्यपि त्यो ओबामाको पालाभन्दा अघिदेखि चाहिँ यो लडाइँ छ, सुसुप्त, अलिकति सुस्त र शिथिल अवस्थामा। जस्तो अमेरिकामा ब्लू आई र रेड आई भन्छ, यिनीहरू दुईटा चाहिँ
प्रवृत्तिहरूलाई इङ्गित गर्नको निम्ति ब्लू आई भनेको डेमोक्रेटहरूको, रेड आई भनेको चाहिँ रिपब्लिकनहरूको। अब यो मूल्यमा अन्तर त पहिलेदेखि छ अलिकति, त्यही मूल्यमै अन्तर, सोचमै अन्तर्भाव हुनाले एक थरी कट्टरतावादीहरू, परम्परावादीहरूलाई रिपब्लिकन भनियो, रिपब्लिकनको नाममा चाहिँ जम्मा भए। अर्कोतिर अलिकति उदारतावादी भन्ने, आधुनिकतावादी भन्नेहरू डेमोक्रेटको नाममा जम्मा भए। अब अहिले चाहिँ तपाईको ट्रम्पको पालामा आएपछि उनले एउटा नारा दिए, मेक अमेरिका ग्रेट अगेन, हैन, MAGA, मागा। मागा भनेर अहिले अमेरिकामा प्रसिद्ध छ। यो जमातलाई अस्ति भर्खरै केही दिन अगाडि अमेरिकन राष्ट्रपतिले अमेरिका र अमेरिकी प्रजातन्त्रको निम्ति सबभन्दा ठुलो खतरा घोषित गरे, सबभन्दा ठुलो खतरा घोषित गरे। र त्यसको जवाबमा ट्रम्पले डेमोक्रेट र बाइडेन हामीलाई अमेरिकाका शत्रु भनेर घोषित गरे, हैन, यो अमेरिकाका दुश्मनहरू भनेर चाहिँ घोषित गरे। अब अन्तर्विरोध त्यहाँसम्म पुग्यो र यो अन्तर्विरोध सत्तामा जाने लडाईँ मात्रै होइन, हामीले बुझ्नुपर्ने। मैले भनिन्छु भने यससँग मूल्य जोडिएको छ। यससँग के मूल्य जोडिएको छ? यससँग राजनीतिक मूल्य जोडिएको छ, नम्बर 1। दोस्रो, यससँग आर्थिक मूल्यहरू जोडिएका छन्, हैन। जस्तो हामीले उही बेला ट्रम्पकै पालामा पनि उनले पश्चिमी युरोप र एसियाका केही देशसँग बनेका केही चाहिँ आर्थिक चाहिँ सम्झौताहरूबाट ट्रम्प अलग भए, हैन। अनि उनले के भन्छ भने जस्तो जापान, कोरियामा जो अमेरिकन सेना गएको छ त्यहाँ राख्नु, त्यसलाई फिर्ता ल्याउनुपर्छ भन्ने कुरा पनि बोले। हामीले खर्च किन गर्ने? हामीले उनको सुरक्षाको निम्ति हामीले खर्च किन गर्ने? यो कुरो पनि उनले उठाए। आर्थिक क्षेत्रमा उनको चाहिँ अलग मूल्य छ, राजनीतिक क्षेत्रमा अलग मूल्य छ, सांस्कृतिक रूपमा उनको के छ भन्छ भने हामी अमेरिकन भनेको उनीहरूले गोरालाई भन्छन्, जो एङ्ग्लो सेक्सन समूह भन्छ गोराहरूभित्र, हिस्पानिक होइन, यो ल्याटिनो होइन, ल्याटिन अमेरिकाको जो एङ्ग्लो सेक्सन भन्छ उनीहरूले खास अमेरिकन आफूलाई भन्छन्, हैन, अरूलाई अमेरिकन मान्दैनन्। र आप्रवासीहरूको चाहिँ हुलले चाहिँ अमेरिका सिद्ध्यायो भने उनको निष्कर्ष छ। माने अब त्यसपछि कतिपय मूल्य मान्यतामा जस्तो आफ्ना संस्कृति हुन्छन्, संस्कारहरू हुन्छन्, यो चिजमा चाहिँ रिपब्लिकनहरू बढी कट्टर छन्, बढी परम्परावादी छन्। अब यो चिज चाहिँ तपाईको बढ्दै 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 अहिले त्यसले राजनीतिक द्वन्द्वको रूप लियो, हैन। अथवा अब यो गुम्सिँदै गुम्सिँदै अहिले चाहिँ एउटा राजनीतिक चाहिँ द्वन्द्वको अथवा त्यो अभिव्यक्ति, त्यो विस्फोटको रूपमा चाहिँ अगाडि आयो। अहिले अमेरिका यो दुईटा गुट, दुईटा मान्यताका बीचमा कुनै पनि बेला चाहिँ तपाईको हिंसात्मक लडाईँमा परिणत हुने चाहिँ एउटा खतरा अमेरिकामा एकदम प्रबल हुँदै गएको छ। एउटा मूल्यको ध्रुवीकरण अमेरिकामा, हैन। अमेरिका विभाजनको एउटा मुख्य कारण अमेरिकाभित्र चर्को हुँदै चाहिँ फैलिएको मूल्यको ध्रुवीकरण, हैन, दुईटा पार्टी भित्रै यसले शस्त्र युद्धको एउटा चाहिँ त्रास चाहिँ बढाइरहेको छ। दोस्रो चाहिँ तपाईको अमेरिकाको पहिलेदेखिको समस्या, अमेरिकाको एकीकरणभन्दा अगाडिदेखिको समस्या नस्लवादी शासन, हैन। उनले चाहिँ एङ्ग्लो सेक्सन बाहेकका बाहिरका मान्छेहरूलाई कहिले पनि मान्छे गरेनन् र अहिले पनि त्यो अत्याचार छ। जबरजस्तो महिलाहरूलाई मतदानको अधिकार त तपाईको 100 वर्ष पनि पुगेको छैन। 1965 64 मा हो महिलाहरूले मताधिकार तपाईको पाएको अमेरिकामा। र उनीहरूले जस्तो कालाहरूलाई सधैँ दास भनेर चाहिँ तपाईको हेपे, त्यही व्यवहार गरे। जस्तो अहिले पनि अमेरिकामा त्यो कालाहरूको जो बारम्बार हत्या हुन्छ नि, त्यसका पछाडि उनको मनोविज्ञान चाहिँ यिनी हाम्रा दास हुन् भन्ने मनोविज्ञान छ, हैन। काला र गोराको चाहिँ द्वन्द्व अमेरिकाको सधैँभरिको लडाईँ हो, सधैँभरिको चाहिँ एउटा मनोवैज्ञानिक एउटा समस्या हो, मानसिक समस्या हो। अनि त्यसपछि त्यस्तै समस्या ल्याटिनो र चाहिँ एङ्ग्लो सेक्सनका बीचमा छ, हैन। जस्तो ल्याटिनो पनि गोरो वर्णका छन्, तर अमेरिकनहरू जो आफूलाई मूल अमेरिकन भन्छन् नि, एङ्ग्लो सेक्सनहरू युरोपबाट गएका, उनले चाहिँ ल्याटिनोहरूलाई अमेरिकन मान्दैनन्, आप्रवासी भन्छन्। अब एसियाबाट गएका त छुट्टै कुरा भइगे, हैन, धेरै पछि गएका हुन्। अब त्यसले गर्दाखेरि त्यहाँ जहिले पनि नस्लवादी शासन छ। एउटा नस्लले आफूलाई वास्तविक अमेरिकन ठान्छ र बाँकीलाई चाहिँ पछाडि हाम्रो देशभित्र आएर देश बिगारेका, हैन, एउटा समूह वा त्यस्तो तबका ठान्छ। अब यो अन्तर्विरोध अमेरिकामा कहिले पनि मिलेन र कहिले पनि समाधान नहुने हिसाबले चाहिँ अगाडि बढिरहेको अन्तर्विरोध हो। यो कुनै पनि दिन विस्फोट हुन्छ र यसले उग्र रूप त्यो बेला दियो। गएको सायद 1.5 वर्ष अगाडि जर्ज फ्लोइड भन्ने एउटा अफ्रिकनको जो हत्या गर्यो, त्यहाँको प्रहरीले जुन हत्या गर्यो, जुन ढङ्गले हत्या गर्यो बर्बरतापूर्वक, पशु जस्तो चाहिँ घाँटी खिचेर
हैन, घाँटी खिचेर घुँडाले चाहिँ जसरी मार्यो, त्यसपछि कालाहरूको चाहिँ अमेरिका व्यापी प्रदर्शन भयो, थुप्रै ध्वंस भयो, आगजनीहरू भए, मान्छेहरू मरे। र अब अहिले यो चाहिँ एङ्ग्लो सेक्सनहरूको जो अत्याचार हो नि, यो व्हाइटहरूको, यसका विरुद्धमा चाहिँ तपाईको अफ्रिकन भन्नुहोस्, एसियन मुलका भन्नुहोस्, वा चाहिँ ल्याटिनो हिस्पानिकहरू भन्नुहोस्, यिनीहरू ध्रुवीकृत हुने र चाहिँ मनोवैज्ञानिक वा चाहिँ तपाईको अरू कुनै पनि कोणबाट एकजुट हुने प्रक्रिया तीव्र भएर गएको छ। नम्बर 2, तेस्रो अमेरिका विभाजनको एउटा चाहिँ मानसिकता विकास हुनुको तेस्रो कारण व्यक्तिगत आतंकवाद। किन अमेरिकामा माफियाहरूको शासन छ है, अमेरिकामा जोसुकै चुन्नुहोस्, जो चुनिन्छ माफियाले चाहिँ चुनेर लाग्छ। अब माफियाहरूको स्वीकृति बेगर कुनै पनि दलबाट मान्छे राष्ट्रपति उम्मेदवार हुन सक्दैन र जित्न झन् असम्भव हुन्छ। अब व्यक्तिगत आतंकवाद के हो भन्दा हामीले दिनदिनै सोच्छौँ नि, अमेरिकामा दिनदिनै मान्छे चाहिँ मारिरहेका छन्, भिडभाडमा, बाटोघाटोमा, रेस्टुराँहरूमा अथवा कुनै चाहिँ तपाईको पार्टीहरूमा, हैन, एउटा सन्खा आउँछ फटाफट गोली चलाउँछ, स्कुलहरूमा मान्छे मारिरहेका छन्। मान्छे यो समस्या व्यक्तिगत रूपमा बिना कारण सडक चढेको भरमा जो फटाफट मान्छे मार्ने प्रवृत्ति अमेरिकाको आम प्रवृत्ति भयो, हैन, यसबाट त्यहाँको मान्छे विक्षिप्त भइसकेको छ। र अमेरिकाको 80% जनमतले, मलाई चाहिँ एउटा सर्वे अनुसार अमेरिकाको 66% जनमतले, अहिले भर्खरै CBS भन्ने एउटा चाहिँ पत्रिकाले म्यागजिन गरेको सर्वे हो। अब त्यो सर्वेको चाहिँ अनुसार यो सेप्टेम्बर 5 मा भर्खरै प्रकाशित भएको रिपोर्ट हो। त्यो अनुसार 66% अमेरिकी जनमतले अमेरिकी प्रजातन्त्र पूर्ण रूपमा असफल भइसकेको तपाईको पक्षमा मत दिएको छ। अब उनीहरू अमेरिकी प्रजातन्त्रमाथि विश्वास गर्दैनन्, हैन। 80% जनमतले अमेरिका विभाजित हुन्छ भन्नेमा चाहिँ विश्वास जनाएका छन्। अब अमेरिका एउटा अमेरिकाको रूपमा रहँदैन, हैन, त्यो विश्वास छ। र यसमा 50% भन्दा बढा कुल जनसङ्ख्याको, मैले भने रिपब्लिकनहरूको चाहिँ तपाईको 80%, डेमोक्रेटहरूको अलिकति केही प्रतिशत र टोटल कुल मिलाउने हो भने 50% भन्दा बढी, लगभग चाहिँ 60% को हाराहारीको मान्छेले अमेरिकामा गृहयुद्ध हुन्छ भन्ने कुराको विश्वास गर्छन्। अब यसलाई टार्न सकिने अवस्था छैन भन्ने विश्वास गर्छन्। यसको एउटा मुख्य कारण के हो, मैले भने एउटा अहिले दुईटा तबका बीचको मूल्यको ध्रुवीकरण, दोस्रो नस्लवादी शासन, लामो अमेरिकाको जन्मकालदेखिको नस्लवादी शासन, दोस्रो चाहिँ व्यक्तिगत आतंकवाद, हैन। मान्छे कहीँ पनि सुरक्षित भएन। अब अमेरिका त यस्तो ठाउँ भयो, खुलेर कतै घुम्न जान पनि चाहिँ मुस्किल भयो, कुनै पार्टीमा जान पनि मुस्किल भयो, अब स्कुलमा छोराछोरी पढाउन पनि मुस्किल भयो, कतिखेर कसले मारिदिन्छ भन्ने कुरा नै अनिश्चित भयो। यो किन भइरहेको छ भन्छ भने यो माफिया शासनको कारणले भयो। किन भन्छ अमेरिकामा हतियार चाहिँ निर्वाध रूपमा, किन माफिया जस्तो राइफल सङ्घ छ त्यहाँ, हैन, राइफल सङ्घ छ। अब सबै पार्टी त्यसैले चलाइरहेछ। अमेरिकाको चाहिँ समाचार अमेरिकनको हेर्नु हो भने डेमोक्रेट र रिपब्लिकनहरूका सबै मुख्य मान्छे र तिनको पार्टी नै त्यही राइफल एसोसिएसनले चलाइरहेछ। उसले बन्दुक उत्पादन गर्छ र अमेरिकामा प्रत्येक व्यक्तिलाई बन्दुक किन्ने अधिकार छ। किन त्यो माफिया राइफल जो सङ्घ हो नि, सबै चाहिँ पार्टी किनिसकेपछि उनले त्यही नीति बनाइरहेका छन्। अहिले भर्खरै रिपब्लिकनहरूभित्र यसको अलिकति विरोध हुनु सुरु गरेको छ, अहिले भर्खरै। अब सत्ता माफियाहरूले कन्ट्रोल गरेको हुनाले अमेरिकामा हतियार सजिलोसँग उपलब्ध छ। अब मान्छे विक्षिप्त छ, जस्तो त्यहाँको भौतिक जीवन, भौतिक परिवेश, भौतिकता अथवा नाङ्गो भौतिकवादी सोचले गर्दाखेरि, हैन, मान्छेसँग पैसा छ, सुख छैन, मर्यादा छैन, बन्धन छैन, नैतिकता छैन। मैले बारम्बार भन्छु नि, जस्तो चाहिँ तपाईको कोही परिवारप्रति जवाबदेही छैन, समाजप्रति जवाबदेही छैन, देशप्रति उसले सबै मै हुँ भन्छ। एउटा व्यक्तिवादी चाहिँ तपाईको समाज, हैन, व्यक्ति केन्द्रित चाहिँ सोचबाट विकास भएको समाज, व्यक्ति सर्वोपरि छ। अनि चाहिँ तपाईको त्यसले गर्दाखेरि कसैप्रति जिम्मेदारी नभइसकेपछि व्यक्ति छाडा हुन, अनि यो समाजमा जो एउटा माने एउटा बाहिर देखिने धन सम्पत्ति अथवा घर दरबार गाडी यो देखिने एउटा पाटोलाई छोडिकन अब भित्र मानसिक रूपमा चाहिँ कसैको बीचमा चाहिँ कसैभित्र शान्ति छैन, हैन, कसैको बीचमा चाहिँ सद्भाव छैन, सम्मान छैन। यसले मान्छेलाई मानसिक रूपमा विक्षिप्त गराइरहेको छ। मान्छेले आफूलाई चाहिँ एउटा पार्श्विक चाहिँ एउटा अनुभूति गरिरहेको छ। अथवा एउटा समाज भनेको त एउटा सम्बन्ध हो, हैन, सबै एकै ठाउँ बस्ने, त्यहाँबाट अलग थलग भएको एउटा
जङ्गलीपना महसुस गरिरहेको छ र त्यो विक्षिप्तताले मान्छेलाई हत्यारा बनाइरहेको छ अनियन्त्रित छ मानसिक रूपमा। यो चाहिँ अमेरिकाको एउटा आम समस्या भएर गयो। अब त्यसपछि विपत्तिहरू अर्को एउटा कारण देखाएपछि विपत्तिहरूबाट जस्तो पटक पटक आउने प्राकृतिक विपत्ति होइन, जस्तो मानवीय विपत्ति, उपभोक्तावादले, बजारवादले हैन, एउटा भोगको निम्ति जे पनि गर्ने, जे पनि उपयोग गर्ने, जे पनि प्रयोग गर्ने, जे पनि खाने, यो प्रवृत्तिले के गर्यो भन्छ भने ठुल्ठुला चाहिँ तपाईको विपत्तिहरू निम्ति आयो। जस्तो यी कोरोना सबभन्दा ठुलो असर अमेरिकामै देखियो। यस्ता विपत्तिहरू बारम्बार आउँछन्, कहिले के। यसबाट चाहिँ एउटा मानिसको मानसिकता एकदमै क्षीण भएर हुँदै गएको हैन। उपभोक्तावादले जो समस्या ल्याइरहेछ नि हैन, जस्तो रोग व्याध महामारीहरू जस्तो लगायत अरू विभिन्न रोगहरू पनि छन्, यसले मानिसको मानसिकता एकदमै विक्षिप्त हुँदै गएको छ। अर्को सांस्कृतिक मूल्यहरूमा ध्रुवीकरण र यो पछि अमेरिकन प्रजातन्त्र हैन, नवोदारवाद अथवा आधुनिकवाद, तपाईँ हामी जे रूपबाट बुझौँ, यसले ल्याएको बर्बादीले कस्तो भयो भन्छ भने अमेरिकन राज्यहरू जो 50 राज्य छन्, अब यहाँभित्रका सबैले अब आफ्नो कल्चर अनुसार आफ्नो नीति बनाउन थाले। अब यो प्रवृत्ति अमेरिकामा एकदमै बढेर गयो। त्यसको परिणाम के भन्छ, अहिलेको सर्वेक्षणले के भन्छ भने अमेरिकाका 50 वटा राज्यमध्ये 37 वटा राज्यमा एउटै दलको सरकार छ अहिले हैन। त्यसरी ध्रुवीकरण भइरहेछ मान्छे। एउटै दलको सरकार भनेको जस्तो त्यो राज्यमा जो विधायिका हुन्छ नि, त्यसको तल्लो सदन माथिल्लो सदन हुन्छ, दुवै सदनमा एउटै पार्टीको कन्ट्रोल भएको हैन सत्ता चाहिँ 37 राज्यमा छ भनेपछि मान्छे एखोरिन थाल्यो मूल्यका आधारमा। कतै चाहिँ तपाईको अब्सोल्युट चाहिँ बहुमत डेमोक्रेटको मात्रै छ, कतै चाहिँ रिपब्लिकनको मात्रै छ। यसले गर्दाखेरि अब त्यो शासन प्रणाली एकदम असन्तुलित हुँदै गयो हैन। जस्तो एखोरो रूपमा कसैले आफूलाई लागेको निर्णय गर्न सक्ने अवस्था भयो। चेक एन्ड ब्यालेन्स जो उनीहरू भन्थे नि हैन, यो स्थिति निरन्तर भङ्ग हुँदै गइरहेको छ अमेरिकामा। र अब त्यसले गर्दाखेरि के भयो भन्छ भने राज्य पछि आफ्ना अनुकूलका जस्तो आफ्नो सांस्कृतिक जो मान्यता हो त्यो अनुसारका निर्णयहरू हुन थाले। जस्तो एउटा निर्णय, जस्तो अमेरिकाको मैले नाम बिर्सेँ आज, एउटा राज्यमा प्राथमिक कक्षामा यौन शिक्षामाथि प्रतिबन्ध लगाइएको छ हैन। उनीहरू के निष्कर्षसम्म पुग्यो भन्छ भने हाम्रो जो संस्कृति थियो यसका विरुद्धमा हामी बहकिएर हैन यो कलिला बाल मस्तिष्कमा जो यौन शिक्षा पढाउन थाल्यो नि, यसले मान्छेलाई सानैदेखि विकृत बनाइदियो, दिमाग चाहिँ विकृत बनाइदियो। मान्छेको चाहिँ तपाईको दिमागै यौनतिर गयो, त्यतातिर लग्यो। नवोदारवाद अथवा जे प्रजातन्त्र प्रयोग भइरहेछ यसले मान्छेलाई बालबालिकालाई सानो उमेरदेखि विकृत बनाइदियो। यो अपराधको स्रोत हो। त्यसकारणले हामीले यो स्कुले शिक्षामा यौन शिक्षामाथि प्रतिबन्ध लगाउनुपर्छ भने प्रतिबन्ध लगाइदियो। एउटा मैले उदाहरण दिएको। दोस्रो, क्यालिफोर्नियाको भर्खरै एउटा निर्णय एउटा सार्वजनिक मिडियामा आएको छ। उसले के गर्यो भन्छ भने सन् 2035 पछि हैन जस्तो पेट्रोलको प्रयोग चाहिँ बन्द गर्ने निर्णय गर्यो हैन, पेट्रोलको प्रयोग नगर्ने। अब यसले के गर्ने भयो भन्छ भने अमेरिकाको उत्पादन नराम्रोसँग अब खलबलिने भयो हैन। जस्तो अमेरिकाको उत्पादनको एउटा ढाँचा चढा छ, जस्तो जहाज उत्पादन हुन्छ अथवा चाहिँ गाडी उत्पादन हुन्छ, कार उत्पादन हुन्छ, मोटरसाइकल उत्पादन हुन्छ, अथवा पेट्रोलबाट चल्ने अरू थुप्रै यस्ता चिजहरू होलान्। त्यो मात्र हैन, कारखानाहरू चल्छन् होलान्, इन्जिनहरू चल्छन् होलान्। अब पेट्रोलको उपयोग नै बन्द गर्ने भनिसकेपछि सिङ्गो अब जस्तो यस्तै केही निर्णय अरू केही राज्यले गरिदिए भने अब एक त चाहिँ तपाईको मान्छेहरूलाई व्यवसाय गर्न पनि गाह्रो भयो हैन। अब कहाँ कस्तो व्यवसाय गर्ने भनी देशभरि एकै खालको व्यवसाय गर्न नसकिने भयो हैन। एउटा अर्कोतिर चाहिँ जो राष्ट्रिय स्तरको जो उत्पादनको ढाँचा हो नि त्यो चाहिँ तपाईको खलबलिने भयो हैन। जस्तो क्यालिफोर्निया मात्रै कट्यो भने पनि जस्तो मोटर उत्पादन को ठुलो हिस्सा चाहिँ बजारबाट त अलग हुने भयो। अब पेट्रोलबाट चल्ने चाहिँ सबै उत्पादन त बजारको ठुलो हिस्साबाट अलग हुने भयो हैन। यो निर्णय जस्तो अर्को टेक्सासको अर्को निर्णय आछ। टेक्सासले गर्भपतनमाथि रोक लगायो हैन। अमेरिकाको सर्वोच्च अदालतले पनि लगाएको छ अस्ति भर्खरै। र तर चाहिँ धेरै राज्यहरूमा यो छ, तर टेक्सास राज्यले गर्भपतनमाथि तपाईको रोक लगाएको समाचार आइरहेको छ। मैले भन्न खोजेको के हुन्छ भने प्रत्येक राज्यहरू हैन अब त्यहाँ बस्ने मानिसहरूको हिजोको परम्परागत संस्कृति र मूल्य मान्यता जे थिए अब त्यो दिशातिर फर्केर उनीहरूले आफू खुसी फरक खालका नीतिहरू बनाउँदै गए। यसले अमेरिकी जो केन्द्रीय सत्ता हो
यसमा रहेको एकरूपता टुट्दै जान थाल्यो। अब केन्द्रीय पोलिसी के बनाउने भन्ने नै एउटा चाहिँ झनपछि झन दुविधा उत्पन्न हुँदै जाने स्थिति अमेरिकामा आइरहेको छ। अब त्यसपछि मैले अघि नै भने जस्तो 37 राज्यमा अहिले एकल पार्टीको चाहिँ तपाईको सत्ता छ, सरकार मात्रै भन्न खोजेको होइन। जस्तो सदनका दुवै जो हाउसहरू हुन्, संसदका व्यवस्थापिकाका एउटाको कब्जामा भइसकेपछि अब त्यो ध्रुवीकरणको एउटा सङ्केत हो। किन मान्छे कहाँ पुग्यो भन्छ भने यो शक्ति सन्तुलनको नाममा हैन एउटा सदनको एउटा तहमा एउटाको चाहिँ बहुमत हुने, अर्कोमा अर्को हुने, अनि निर्णय चाहिँ तपाईको आफूलाई चाहिएको, आफूले सोचेको अथवा त्यहाँको जनताको जो कल्चर छ, जो मूल्यमान्यता, जो सोच छ यो अनुसार निर्णय नहुने हैन। सन्तुलनको नाममा चाहिँ खिचडी हुने, त्यसले विकृति बढाउँदै जाने। अब यस्तो खालको जो अवस्था अमेरिकामा अहिले विकास भएको छ, अब यो बढ्दो छ, यसको दायरा बढ्दो छ। मैले भने नि नस्लवाद भयो, अब डेमोक्रेट र रिपब्लिकन नाममा मूल्यहरूको ध्रुवीकरण भयो, राज्यैपछि आफ्ना शक्ति अनुसारका निर्णयहरू गर्ने प्रवृत्तिहरू भए, त्यो अनुसार राज्यमा चाहिँ तपाईको सत्तामा निकै बढ्दै गएको ध्रुवीकरणको कुरा भयो। त जम्मै कुराहरूले के गरिरहेको हुन्छ भने अमेरिका जसरी जबरजस्ती जोडिएको थियो 1860 देखि 65 को जो डरलाग्दो गृहयुद्ध, जसमा मोटामोटी यिनको आँकडा अनुसार 6 लाख भन्छन्, तर अनौपचारिक रूपमा भन्दाखेरि 10 लाख मान्छेहरूको मृत्यु भएको थियो त्यो गृहयुद्धमा। र एक खालले जबरजस्ती शक्ति प्रयोग गरेर अब त्यहाँ चाहिँ यो गोराले अमेरिकालाई 50 राज्यलाई एउटा अमेरिका बनाएको थियो। त अहिलेको विश्लेषकहरूको आकलन के छ भन्छ भने अहिले मत सर्वेक्षणमा हेर्दाखेरि अब मान्छेहरूको मत के छ भन्छ भने अमेरिका त्यो बेलाको गृहयुद्धभन्दा डरलाग्दो रूपमा विभाजित भइसकेको छ। यो हामीले बुझ्नुपर्छ। यदि यो बाहिर विस्फोट हुन बाँकी मात्रै हो, हिजो अमेरिकाको जो गृहयुद्धकाल हो 1860-65 को, त्योभन्दा डरलाग्दो विभाजनमा अमेरिका फसिसकेको छ, नम्बर 1 एउटा कुरा। र दोस्रो उनीहरू के भनिरहेका छन् भन्छ भने अब अमेरिका विभाजित भयो भने हैन, जस्तो एकीकरण हुँदाखेरि अमेरिका लगभग 5 वटा देशमा थियो हैन। जस्तो त्यो बेलाको गृहयुद्धभन्दा अगाडि अमेरिका 5 वटा देशमा थियो आधारभूत रूपमा, त्योभन्दा धेरै टुक्रामा टुक्रिने सम्भावना एकदम प्रबल हुँदै गएको छ। यो दुईटा कुराहरू चाहिँ मत सर्वेक्षणबाट देखिरहेको छ। र त्यो बेलाको भन्दा एकदमै व्यापक, एकदमै गहिरो अन्तर्विरोध अमेरिकामा चाहिँ सुरु भएको छ र त्यो शत्रुतापूर्ण रूपमा अगाडि बढिरहेको छ। र अब यसमाथि थप यसले धक्का कहाँ दिन थाल्यो भन्छ भने युक्रेन सङ्कटपछि र अमेरिकन साम्राज्यवादीहरू हैन, जो आफ्नो उन्माद थियो अहिलेसम्म चाहिँ उनको शक्तिले टेकाएको थियो यिनीहरूलाई हैन, उनीसँग भएको सैन्य शक्ति, उनीसँग भएको पैसा, अब त्यो वैभव हैन, जस्तो मान्छेहरूलाई रोजगारी आदि इत्यादि मुख बन्द गरेका थिए। अब तर अहिले चाहिँ एउटा नयाँ उदयमान शक्तिहरू जस्तो रुस, चीन अथवा अरू विभिन्न शक्तिहरूको उदयपछि जब अमेरिकनहरू टक्राउमा जानुपर्ने अवस्था आयो, अब प्रतिस्पर्धा झनै द्वन्द्वमै जानुपर्ने अवस्था आयो। जस्तो युक्रेनमा उनीहरू एउटा चाहिँ झट्काको सामना गर्नु पर्यो, उनीहरू अहिले ताइवानमा लागिरहेका छन्। अब यसमा उनीहरूको जो चाहिँ सामर्थ्यहीनता देखिन थाल्यो नि हैन, उनीहरू जो कमजोर हुन थाले नि, अब यो अमेरिकनहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक प्रतिस्पर्धामा पनि अब कमजोर छन्, उनीहरू सक्दैनन् भन्ने कुरा जब दुनियाँले आँखाले देख्न थाल्यो, त्यसपछि अब त्यहाँभित्रको अन्तर्विरोध उग्र हुन थाल्यो अहिले। किन भन्छ भने समस्या कहाँ आउँछ, जो कमजोर हुन्छ समस्या त्यहीभित्र आउने हो हैन। अब जो एकदमै कमजोर र सबैलाई ठेक्न सक्ने अवस्थामा रहन्न, समस्या त्यहीभित्र चर्किँदै जाने हो। जस्तो अहिले अमेरिकामा भइरहेको भने युक्रेन सङ्कटपछि अमेरिकामा उनीहरूको भनाइअनुसार 40 वर्ष यताको सबभन्दा माथिल्लो स्तरको महँगी, मन्दी र चाहिँ तपाईँको इन्धनको सङ्कट अमेरिकामा पनि, यो चिजले गर्दाखेरि अमेरिकाभित्र चाहिँ भित्र सुसुप्त रहेका अथवा चाहिँ दबिएका जति पनि विद्रोहका स्वरहरू हुन्, मानसिकताहरू हुन्, तिनी विस्फोट हुने प्रक्रिया एकदमै बढेर गएको छ। र मलाई के लाग्छ भन्छ भने युक्रेन त हामीले देखि नै सक्यौँ, अफगानिस्तान पनि हामीले देख्यौँ, ताइवानको केसमा मात्रै
अमेरिकनहरू पछाडि फर्कनुपर्ने स्थिति आयो भने अमेरिकामा आन्तरिक रूपमा आन्तरिक विद्रोह सुरु हुन्छ। यसलाई अमेरिकन सत्ताले अब रोक्न सक्ने सम्भावना अब मैले देख्दिनँ। किन भन्छ भने संसारबाट उसको साख समाप्त हुन्छ, आफ्नै जनताबाट पनि उसको साख समाप्त हुन्छ। त्यसकारणले गर्दाखेरि मैले पनि अमेरिका जसरी कृत्रिम रूपमा चाहिँ जोडिएको थियो नि, त्यस्तै नाटकीय रूपमा अमेरिकाको विसर्जन हुने यो तस्बिर अन्त्य हुने मैले सम्भावना देखिरहेको छु। अब यो चिजलाई अलिकति हामीले चाहिँ अन्त पनि होला, यसको लहर अरू देशमा पनि पर्ला। यसरी बनेका जस्तो युरोपमा पनि यो समस्या आइसकेको छ। ऊर्जा सङ्कटको नाममा हैन, अहिले रसियनहरूले चाहिँ ग्यास चाहिँ रोक्दै गएपछि जो सङ्कट आयो, त्यो सङ्कटले युरोपियनहरूभित्रै पनि मारकाट सुरु गर्यो। मैले अघिल्लो संस्करणमा यहाँहरूलाई भनेको छु, जस्तो पोल्यान्डले जर्मनीबाट चाहिँ 13 खरब चाहिँ तपाईँको क्षतिपूर्ति माग गर्यो दोस्रो विश्वयुद्धमा चाहिँ पुर्याएको नोक्सानी भनेर। अब जर्मनीले दोस्रो विश्वयुद्धपछि आफ्नो भूभाग खोसेर जो युक्रेनलाई दिएको छ, त्यो भूमि चाहिँ तपाईँको जर्मनीले कब्जा गर्न खोजिरहेको छ। युक्रेन र चाहिँ तपाईँको बल्गेरियाको बिचमा यही समस्या छ, जमिनको समस्या आइरहेछ, एक आपसमा प्रत्यारोप। किन भन्छ भने सङ्कटमा फस्दै गए अनि पुराना शत्रुता पनि अब बिउतन थाले र नयाँ द्वन्द्व पनि चर्किन थाले। अब यो एउटा चक्रबाट संसार चाहिँ गुज्रन्छ र यो विश्वको अहिले समग्र परिवेशले धेरै देशको नक्सा बदल्छ, धेरै देशको नक्सा तपाईँको लोप पनि हुन्छ र जो छैनन् अहिले त्यस्ता धेरै देशहरू जन्मन सक्ने सम्भावना पनि छ। जसरी पोल्यान्ड पहिलो विश्वयुद्धपछि जन्मियो र इजरायल चाहिँ दोस्रो विश्वयुद्धपछि जन्मियो वा जन्माइयो हैन। यो तस्बिर चाहिँ विश्वभरि अगाडि बढ्या हुनाले हामी आफ्नो क्षेत्रमा अलिकति यसप्रति ध्यान दिएर अलिकति सजग र होशियार हुन एकदमै जरुरी छ। हस्, धन्यवाद।